भदौको 8 गते रिलिज हुन लागेको चलचित्र नाइनमनला 5 माथि के भदौको 15 गते रिलिज हुन लागेको चलचित्र मेरी मामुका निर्माता र निर्देशकले गरेका हुन् बेङ्गे। आजको हिट नेपालमा हुनेछ विशेष खुलासा। साथमा प्रेम गीत 2 चलचित्रकी नायिका अश्लेषा ठकुरीले सिनेमा नगरेकी हुन् या अफर नआएको हो यसको बारेमा पनि खुलासा भएको छ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा स्वागत छ। 1,90,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नु भएको छ। ती सम्पूर्ण दर्शकप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौ। हिट नेपाल, जो हिट तै फिट। आदरणीय दर्शकवृन्द, चलचित्र मेरी मामु जसलाई यस अगाडि चङ्खे सङ्खे पङ्खे, प्रेम गीत र प्रेम गीत 2 निर्माण गरेका निर्माता सन्तोष सेनले निर्माण गरेका हुन् र यो सिनेमामा उनका आफ्नै छोरा आयुष सेनले मुख्य भूमिकामा निर्वाह गरेका छन् र आज आयोजना भएको पत्रकार सम्मेलनमा मेरी मामुको कथावस्तुलाई लिएर चर्चा भयो र त्यो चर्चा भइरहँदाखेरि मेरी मामु भन्दा एक साता अगाडि रिलिज हुन लागेको चलचित्र नाइनमनलाई 5 माथि घुमाउर तरिकाले व्यङ्ग्य गरिएको छ। पत्रकारले सोधेका थिए, तपाईँले मेरी मामुको जुन गीत छ त्यो गीतमा बालकको आवाज अनुसार किन सुहाएन भनेर सोद्धाखेरि सन्तोष सेनले दिएको जुन प्रतिक्रिया छ, त्यस्तै गरी तपाईँले यो रोलको लागि अनुभव रेग्मीलाई रोज्नु भएको थियो या सोच्नु भएको थियो भन्ने जुन प्रश्न थियो, त्यो प्रश्नमा निर्देशक एम थापाले दिएको जुन जवाब छ, त्यसले नाइनमनलाई 5 माथि मेरी मामुको टिमले जुन तरिकाले घोचिलो पोचिलो गरेको छ त्यसको जवाब तपाईँलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ। आउनुहोस् एकपटक त्यो जवाब सुनौ। त्यो भनेको चाहिँ उसलाई लिपसिङ त आवश्यक छैन रे, उसले बलिउड हलिउड मुभी हेर्नु होला बच्चाको चाइल्ड साइकोलोजीमा भनेको थियो, उनीहरू गीत गाउँदै हुँदैनन् होइन। त्यो भएर चाहिँ यो 6-7 वर्षको बच्चा हो, यसले जे गर्न सक्छ त्यो चाहिँ फिल्ममा छ। अब त्यो अब अझै त्यसको एन्सर अझै हाम्रो याम थापाले दिनु होला, किनभने उहाँ हो डाइरेक्टर। आदरणीय दर्शकवृन्द, चलचित्र प्रेम गीत 2 नेपाली फिल्म इन्डस्ट्रीमा भित्रेकी नायिका अश्लेषा ठकुरीले त्यसपछि यो सिनेमा जुन मेरी मामु छ त्यसमा मात्र काम गरेकी छन् र यो बिचमा उनलाई कुनै पनि सिनेमाको अफर नआएको हो या उनले सिनेमामा काम नगरेकी हुन्, उनले आज यसको पनि जवाफ दिएकी छन्। एकपटक अश्लेषा ठकुरीको जवाफ सुनौ। मैले मेरो क्यारेक्टर निभाउन सक्ने मुभी गर्ने हो, न कि मलाई मुभी आयो भन्दैमा चाहिँ वर्षमा 6-7 वटा गरेर केही काम छैन, किनभने म पनि मेरो करियरप्रति प्यासनेट छु। मलाई म कुरे म स्क्रिप्टहरू आयो तर मैले त्यो दिन लाइक ओके आई कान्ट डु इट, म यो गर्न सक्दैन, यो क्यारेक्टरमा हुन सक्दैन, र आशुसेनबाटै त्यो मौका आयो जुन चाहिँ म बेस्ट दिन सक्थेँ। त्यो कारणले आशुसेनको लाइक भोलिको दिनमा पनि आबद्ध हुनसक्छु यदि मलाई मन पऱ्यो भने, त्यो आशुसेन नै हुनुपर्छ भन्ने चाहिँ छैन। यो मुभीमा चाहिँ मैले मेरो क्यारेक्टरलाई जस्टिस दिन सक्ने हुनाले मात्र गरेको, न कि आशुसेन फिल्म प्रडक्सनको मुभी हो अथवा मैले मुभी पाएन भनेर चाहिँ होइन। आदरणीय दर्शकवृन्द, भदौको 15 गतेबाट रिलिज हुन लागेको चलचित्र मेरी मामु जसमा कुसुम गुरुङले मुख्य भूमिका निर्वाह गरेकी छन्, आमाको भूमिका निर्वाह गरेकी छन्, एउटी भर्खरकी नायिका किन आमा बन्नको लागि तयार भइन्, हामीले उनलाई यो प्रश्न सोधेका थियौँ, उनले यसको पनि जवाफ दिएकी छन्। कस्तो भन्छ भने अब यो प्रडक्सन हाम्रो डिरेक्सन डिपार्टमेन्टले नै मलाई डिरेक्सन प्रडक्सनले अब ममा मेरी मामुको केही क्यारेक्टरिस्टिक्स अथवा पर्सनालिटी देखेर नै छान्नु भएको जस्तो लाग्छ होइन। अब मेरो तर्फबाट मैले जति सक्छु म मात्रै होइन कि मम्मी बन्नलाई अब मेरो सानै देख्न देखे पनि होइन ठुलै भइसकेको छु अनि मम्मी देख्नको लागि कस्तो वेशभूषा भनौँ, कस्ट्युम डिजाइनदेखि लिएर हाम्रो मेकअपको दाइदेखि लिएर हेयरको बहिनीदेखि लिएर सबैजनाले उति नै मेरो लागि मलाई क्यारेक्टरमा देखाउनको लागि म क्यारेक्टरमा घुस्नको लागि सपोर्ट गर्नुभएको छ, हेल्प गर्नुभएको छ। त्यसैले हिरोइन भन्दा पनि एउटा आर्टिस्ट हुँ, एउटा एक्ट्रेस हुँ भन्ने लक्ष्यले आएको छु म। त्यसैले च्यालेन्जिङ रोल छ, फर्स्ट मेरो यो डेब्यु मुभी हो, त्यसैले खुसी लाग्छ मलाई, त्यस्तो हिरोइनै हुनु छ भन्ने छैन मलाई। थ्याङ्क यू फर क्वेसन। यो बाहेक मेरी मामुको प्रेस मिटमा थुप्रै कुराहरू भएका छन्, तपाईँलाई हामी एकछिन त्यो प्रेस मिटमा भएका अन्य गतिविधिहरू यहाँ देखाउँदैछौँ जसले तपाईँलाई अझ यो प्रेस मिटको रोचकतामा तपाईँले पनि अनुभव गर्ने मौका पाउनुहुनेछ। हाम्रै समाजमा लुकेको, हामीभित्र लुकेको कुराले जस्तो आमाले एउटा छोरालाई ए छोरा त्यो मेरो के अरे घर बाहिर तुलसीमा पानी हालिदिए भन्दाखेरि होइन त्यो झारपातमा पानी हाल्न भन्नुहुन्छ भने चाहिँ आमा मरिसकेपछि त्यही छोराले डेली पानी हाल्छ कि त्यसमा,
किनभने उसले आमालाई त्यो कुरा इग्नोर गरेको थियो, त्यो मरिसकेपछि बल्ल सम्झिसक्यो। यही कुरा हामीले बताउन यो फिल्म बनाएको छ, होइन? कति सक्षम हुन्छौँ, कति के हुन्छौँ, र यहाँहरू पालिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। फेरि पनि मेरो नमस्कार। सबैजनालाई नमस्ते। लामो समय पश्चात प्रेम गीत दुई पछि धेरै नै हामी स्क्रिप्टमा वर्कआउट गऱ्यौँ। जब एम थापासँग भेटिसकेपछि मेरीमा एउटा मलाई बाल चलचित्र बनाउनु थियो, मेरो प्रोजेक्टहरू पनि थियो, तर मैले चाहिँ यसलाई चाहिँ अलिक प्रायोरिटी दिएर हामी 6 महिनादेखि हामी स्क्रिप्टमा बस्यौँ, र अहिले हामी फ्लोरमा फ्लोर सकिने बित्तिकै हाम्रो पोस्ट प्रोडक्सन पनि 50% सकिसकेको छ, र सबैजनाले एकदमै माया गरिदिनु भएको छ। अहिले जस्तो विगतको चलचित्रभन्दा एकदम पृथक एउटा हाम्रै समाजको कथालाई उठाएर हामीले चलचित्र निर्माण गरेका छौँ, एउटा आमा र छोराको सम्बन्धलाई लिएर। त्यहाँभित्र धेरै कुराहरू हुन्छ, अब आमा र छोरा आमा भन्ने बित्तिकै अब त्यसको अब हामीले बयान गरेरै सक्दैनौँ क्या, जुन चाहिँ अब हामीलाई जब आमाले छोड्नुहुन्छ त्यसपछि थाहा हुन्छ। जस्तो कि अहिले मेरो मम्मी पनि हुनुहुन्छ तर मसँग हुनुहुन्न, तर भोलि जब मम्मी हुनुहुन्न तब मैले चाहिँ मम्मीको चाहिँ यो जुन माया जुन मम्मी मैले चाहिँ त्यति बेला खोज्छु क्या, त्यो चाहिँ हामीले फिल्म मार्फत देखाउन खोजेका छौँ। सबैजना आइदिनु भयो, अझै सपोर्ट गरिदिनुहोस्। हामीले चाहिँ धेरै नै मिहिनेत गरेका छौँ। अब केही दिनमा ट्रेलर आउँछ, विगतको चलचित्रभन्दा अझै हामीले धेरै नै वर्कआउट गरेका छौँ। सानो बच्चालाई एउटा एक्टिङमा एउटा ट्रेनिङ दिएर यसलाई अहिले हामीले चाहिँ तयार गरेर ल्याएको कस्तो लाग्यो, गीतबाट पनि थाहा पाउनुहुन्छ हामीले कुन लेभलको चलचित्र बनाएका छौँ भनेर। त्यही हो, तपाईँहरूले सपोर्ट गरिदिनुहोस्। थ्याङ्क यू। सबैजनालाई नमस्ते। मैले गरेको काम कस्तो लाग्यो, राम्रो लाग्यो अनि सेयर लाइक गरिदिनुहोस् न। सबैलाई नमस्ते है। त्यो त अब कति नर्माइल लाग्छ उसको त्यो कपाल, अब होइन चितवनबाट अब त्यसरी काटेर आउँदाखेरि त देख्दै कति नर्माइल लागेको थियो मलाई, कति रोइरह्यो नि। सन्तोषजी, गीतमा चाहिँ बच्चाको फिचरिङ चाहिँ बच्चाको छ होइन, भिडियोमा हामीले हेर्दा, तर गीत चाहिँ अलिक मतलब सरले गाउनु भएको नराम्रो भनेको होइन कि, तर उसको जुन एज छ त्यो हिसाबले मिलेन कि भन्ने हामीले फिल गर्छौँ, के छ त्यस्तो, किन त्यस्तो भएको? अब यो क्वेसनको एन्सरै छैन कि मसँग। यत्रो बच्चाहरूले त अब त्यस्तो गीत गाउँदै त हिँड्दैनन् होला सायद। यो चाहिँ स्टोरीमा प्ले भइरहेको छ हाम्रो गीत, जुन स्टोरी त्यो त यसले गाएको होइन, यसको जुन यसले भोगेको त्यो कथा छ, त्यो कथाको कुरा चाहिँ हामीले गीत मार्फत चाहिँ हामीले प्ले गरेको। बच्चाहरू पनि त राम्रो गाउने बच्चाहरू छन् नेपालमा होइन, राम्रो गाउने बच्चाहरू पनि त छन् नि। बच्चाले गाउने बच्चाले चाहिँ लभ गर्ने फिल्म बनाउँदैन, त्यो हुनाले चाहिँ उसलाई लिपसिङको आवश्यक छैन र हजुरले बलिउड हलिउड मुभी हेर्नु होला, बच्चाको चाइल्ड साइकोलोजीमा भनेको फिल्म, उनीहरू गीत गाउँदै हुँदैन होइन। त्यो भएर चाहिँ यो 6-7 वर्षको बच्चा हो, यसले जे गर्न सक्छ त्यो चाहिँ फिल्ममा छ। अब त्यो अब अझै त्यसको एन्सर अझै हाम्रो याम थापाले दिनु होला, किनभने उहाँबाट आएको दिनुहोस् न। होइन, यस्तो यो पढाइमा पनि ट्यालेन्ट केटा होइन, एक्टिङ त हेरिहाल्यो, अब आफ्नै छोरालाई किन ल्याएँ, किनभने जस्तो कि यसको लागि मैले 6 महिना खर्चेको छु, जस्तो
को छ तपाईँको छोरा छ भने मैले तपाईँको छोरालाई तपाईँले दिनुहुन्न होला छ महिनासम्म क्लासबाट टिपेर ल्याएर हामीले मण्डलामा ट्रेनिङ सिकाउनु भएको थियो एक्टिङ क्लास जानलाई दिनुहुन्न होला त्यो मलाई फेरि यो खालको फिल्म बनाउनु थियो कि त्यो हुनाले चाहिँ मैले यहाँ त पुरै आएको थाहा हो साह्रै नै बोलिरहेको छु सकियो होइन आँसु चाहिँ मैले 50 हेरेँ त्यो एडिटिङमा गर्दाखेरि हिजो पनि चेक गरेँ आज मलाई नर्मलै लाग्यो सुरुमै आएको थियो मलाई आँसु त्यो चाहिँ यस्तो मैले भनेको थिएँ यो सानो सानैदेखि पढाइमा ट्यालेन्ट थियो अनि मैले चाहिँ यसलाई स्कुल क्लास जम्प गरिदिएको थिएँ कि त्यो हुनाले चाहिँ 3 क्लासमा भयो सकियो हेलो सुन्नुभयो हजुर अब यसको लागि हामीले बच्चाहरू हेर्दाखेरि पहिला यो स्टोरी जाँदाखेरि बच्चा मैले देखेको थिइनँ त्यसपछि मैले बच्चाले अब यस्तो खाले बच्चाहरू नपाउन सक्छ भनेर मैले अर्को स्टोरीमा काम गरिरहेको थिएँ र एक दिन यो बच्चा देखिसकेपछि मैले उहाँलाई भने यही बच्चा हामी किन राख्ने त त्यो बच्चाले काम गर्न सक्छ भन्ने मलाई पहिले लागेको थियो र त्यसपछि हामीलाई ट्रेनिङमा हाल्यौँ र सबै तयारी गरेर जाँदाखेरि मलाई अप्ठ्यारो चाहिँ भएन अझ सजिलो भयो मैले भनेको भन्दा उसले राम्रो गरिसकेपछि डाइरेक्टरलाई अप्ठ्यारो त हुँदै हुँदैन त्यो गीतमा पनि देखिहाल्नुभयो र यो कसैको छोरा कसैले लगानी गर्यो भनेर ल्याएको चाहिँ होइन किनभने मेरो पनि आफ्नो करियर छ म यसैमा जिन्दगी गुजारेको छु कति फिल्म फ्लप होला हिट होला तर म एउटा एज ए डाइरेक्टर कसैको छोरा कसैको गर्लफ्रेन्ड कसैको बोयफ्रेन्ड भनेर चाहिँ ल्याएको चाहिँ होइन त्यो चाहिँ ढुक्क भएको हुन्छ र तपाईँले देख्नुभयो गीतमा पनि होइन त्यो उसले आफै गरेको हो डाइरेक्ट के अरे प्रड्युसरको छोरा भएर गरेको होइन नि त पैसा हालेर गरेको होइन त्यो कुरामा चाहिँ ढुक्क भए हुन्छ हेलो नमस्ते सबैलाई कति पछि म मिडियामा फेस गर्दैछु थ्याङ्क यू हजुरको क्वेसन्सको लागि मैले मेरो क्यारेक्टर निभाउन सक्ने मुभी गर्ने हो न कि मलाई मुभी आयो भन्दैमा चाहिँ वर्षमा 6-7 गरेर केही काम छैन किनभने म पनि मेरो करियरप्रति प्यासनेट छु मलाई म कुरे म स्क्रिप्टहरू आयो तर मैले त्यो दिन लाइक ओके आई कान्ट डु इट म यो गर्न सक्दैन यो क्यारेक्टरमा हुन सक्दैन र आशुसेनबाटै त्यो मौका आयो जुन चाहिँ म बेस्ट दिन सक्थेँ त्यो कारणले आशुसेनको लाइक भोलिको दिनमा पनि आबद्ध हुनसक्छु यदि मलाई मन पऱ्यो भने त्यो आशुसेन नै हुनुपर्छ भन्ने चाहिँ छैन यो मुभीमा चाहिँ मैले मेरो क्यारेक्टरलाई जस्टिस दिन सक्ने हुनाले मात्र गरेको न कि आशुसेनको आशुसेन फिल्म प्रडक्सनको मुभी हो अथवा मैले मुभी पाएन भनेर चाहिँ होइन धन्यवाद हजुरको क्वेसनको लागि धन्यवाद कस्तो भन्छ भने अब यो प्रडक्सन हाम्रो डिरेक्सन डिपार्टमेन्टले नै मलाई डिरेक्सन प्रडक्सनले अब ममा मेरी मामुको केही क्यारेक्टरिस्टिक्स अथवा पर्सनालिटी देखेर नै छान्नुभएको जस्तो लाग्छ होइन अब मेरो तर्फबाट मैले जति सक्छु म मात्रै होइन कि मम्मी बन्नलाई अब मेरो सानो न सानै देख्न देखे पनि होइन ठुलै भइसकेको छु अनि मम्मी देख्नको लागि कस्तो वेशभूषा भनौँ कस्ट्युम डिजाइनदेखि लिएर हाम्रो मेकअपको दाइदेखि लिएर हेयरको बहिनीदेखि लिएर सबैजनाले उति नै मेरो लागि मलाई क्यारेक्टरमा देखाउनको लागि म क्यारेक्टरमा घुस्नको लागि सपोर्ट गर्नुभएको छ हेल्प गर्नुभएको छ त्यसैले हिरोइन भन्दा पनि एउटा आर्टिस्ट हुँ एउटा एक्ट्रेस हुँ भन्ने लक्ष्यले आएको छु म त्यसैले च्यालेन्जिङ रोल छ फर्स्ट मेरो यो डेब्यू मुभी हो
त्यसैले खुसी लाग्छ मलाई, त्यस्तो हिरोइनै हुनु छ भन्ने छैन मलाई. थ्याङ्क यू फर क्वेसन. रानी मानी अब हिरो त होइन, म एउटा क्यारेक्टरै निभाएको हो. अब यता पनि एउटा बाउको क्यारेक्टर निभाइरहेको छौँ होइन. अब एज डिफ्रेन्स तपाईँहरूले सोच्नुभयो होला, तर हामी आर्टिस्टको कामै थियो हो कि, कहिले बुढा गऱ्यो भने बुढा गर्नुपर्छ, कहिले यङ एनिथिङ के. सो त्यही नै हो हामीलाई च्यालेन्ज, जे आदरणीय दर्शक पनि. तपाईँलाई आजको हिट नेपालको रिपोर्ट पक्कै पनि मन पर्यो होला. हिट नेपालका रिपोर्टहरू तपाईँलाई मन परिरहेका छन् भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ. आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्. नमस्कार. हिट नेपाल, जो हिट त्यही फिट.